नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले हरेक कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। आज पनि हामी एउटा विषय यहाँहरू समक्ष राख्दैछौँ र पछिल्लो समयमा धेरै युवाहरूको कृषि क्षेत्रमा मोह भएकै अवस्था हो। यद्यपि राज्यले अभिभावकत्व गर्न सकेन भन्ने कुरा गुनासोको रूपमा आउने कुरा त रहन्छ नै। यद्यपि हामीले यहाँहरूका समस्या जिज्ञासा अन्यल र यहाँहरूका अन्यलहरूलाई पनि सम्बन्धित निकाय सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा चाहिँ हामी जुट्ने गर्दछौँ। आज चाहिँ हामीसँग यस्ता युवा हुनुहुन्छ जसले आफूले व्यवसाय खेती गर्दै अन्यहरूलाई पनि प्रेरणा दिँदै आउनुभएको व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। निकै टाढा काठमाडौँबाट निकै टाढा हुनुहुन्छ। यद्यपि आज हामीले स्टुडियोमा उहाँलाई निम्त्याउन सफल पनि भएका छौँ। बर्दियाका सफल किसान हुनुहुन्छ, सफल बन्दै गर्दै हुनुहुन्छ, झुपलाल नेउपाने हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी पनि गर्दैछौँ। नेउपाने बहुउद्देश्य कृषि फार्मका समेत सञ्चालक हुनुहुन्छ। बर्दियामा रहेको यो फार्म छ, यसका सञ्चालक। त्यसै गरी अखिल किसान महासङ्घका चाहिँ बर्दिया सचिव हुनुहुन्छ, बर्दिया जिल्ला सचिव हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयहरूमा रहेर छलफल गर्दैछौँ। ठुलो क्षेत्रफलमा केरा खेती गर्दै हुनुहुन्छ उहाँले, अनि अन्य के गर्दै हुनुहुन्छ यो अपडेट त पक्कै उहाँबाट हामी लिँदैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत दिँदैछौँ। नेपालजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिकै छ। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले आफ्नै अब व्यवसायमै व्यस्त छु म। केरा खेती व्यवसायमा लागिरहेको छु र आफ्नो साथीभाइहरूलाई पनि यही व्यवसायमा लाग्नुपर्छ भनिरहेको छु। 5-7 वर्षदेखि लागिराख्नु भएको छ? 5-7 वर्ष भइसक्यो। अहिले काठमाडौँ आएको समयमा अन्य काम पनि थियो यहाँको। विशेष गरी मैले बोलाएको थिएँ, मेरो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आउनु भएको छ। हामी आभारी पनि छौँ। अब विषयवस्तुतिरै प्रवेश गर्न चाहन्छु। अलिकति पछिल्लो समयमा युवाहरूको चाहना हुन त हामी सबैजना हामी किसानका छोराछोरी नै हौँ र किसान नै हौँ। यद्यपि अलिक व्यावसायिक किसानको परिचय गराउँदै गर्दा अलिक ठुलो क्षेत्रफलमा अथवा व्यावसायिक रूपमा लागेका युवाहरूको सङ्ख्या पनि अलिक पछिल्लो समय बढेको देखिन्छ। यहाँ पनि यसको श्रेय हुनुहुन्छ। अलिकति कृषिमा अलिक व्यावसायिक रूपमा लाग्छु भन्ने खालको सोच कसरी बनाउनु भयो? यसमा व्यवसाय रूपमा खेती गर्नुपर्छ, व्यवसायमा लाग्नुपर्छ भन्ने कुरा हामीले पहिलेदेखि पनि सोच्दै बुझ्दै आइरहेको कुरा हो। अहिले नेपाल सरकारले विभिन्न किसिमका कृषिमा कार्यक्रमहरूलाई समेटेको छ, अनुदानका कार्यक्रमहरू ल्याएको छ। यसले गर्दा अब व्यवसायलाई बढाउनलाई थोरै नै 50%मा सहयोग हुन्छ भनेर अब यो व्यवसायमा लाग्नुपर्छ भनेर म पनि लागेको छु र मेरोभन्दा पछाडिका साथीभाइहरूलाई पनि यो व्यवसायमा लागौँ भनेर मैले सिकाउने काम गरिरहेको छु। अब अलिकति कृषिमा अप्ठ्यारा पनि छन्, सजिला पनि छन्, सम्भावनाहरू पनि धेरै छन्। यहाँभित्र समस्या चुनौतीहरू पनि धेरै छन् भन्ने कुरा हामीले बाहिरबाट आकलन गर्छौँ, भन्छौँ। धेरैका कुराहरू सुन्दा पनि यो देखिन्छ पनि। वास्तवमा नेपालको कृषि क्षेत्रको सम्भावनाको आकलन चाहिँ कसरी गर्नुहुन्छ? कतिको सम्भावना छ र कृषि क्षेत्रको चाहिँ? कृषि क्षेत्रमा व्यवसाय गर्न नेपालमा त्यति सजिलो त छैन, गाह्रो नै छ। किनभने हामीलाई विभिन्न किसिमका कुराहरूलाई समस्या छ। प्राविधिक कुरामा पनि त्यति ज्ञान छैन। अब आर्थिकमा त्यति पनि समस्या छ। यातायातमा सुविधाहरूमा पनि बाटोघाटोमा पनि त्यति सुविधा त छैन। तैपनि अब अहिले विकास हुँदै गरेको अवस्थामा, परिवर्तन हुँदै गरेको अवस्थामा यो विकास र प्राविधिक कुराहरू पनि टेक्नोलोजी विकास परिवर्तन हुँदै गरेको अवस्था छ। त्यसले गर्दा अब सहज हुँदै जाने अवस्था छ। अहिले केरा खेती गर्नुभएको छ, कति क्षेत्रफल छ अहिले यहाँको? अहिले मेरो 25 हेक्टरमा छ। 25 हेक्टर भनेको 40 बिघा बराबर हो। अहिले G9 जातको अहिले प्रचलनमै आछ। अहिले चाहिँ नयाँ जात हो यो। G9 नै प्रयोग गरिरहन् सबै जिल्लामा। जस्तो बजारमा G9 र यो विलियम हाइब्रिड चाहिँ उस्तै खालको भनिन्छ हो, उस्तै हो कि फरक हो? यो अलिकति फरक हो। सेम थोरै फरक हो सर। यसमा चाहिँ अलि बढी फल्ने, बलि उत्पादन हुने, यसको कोसाहरू बढी हुने अलि थोरै मात्रामा फरक छ, तर उस्तै हो सर। अहिले उत्पादन राम्रै गर्नुभएको छ है। 40 बिघा भनेको त ठुलो क्षेत्रफल हो। बर्दियाकै मेरो नमुना व्यवसाय फर्म पनि हो। म उद्यमी, एकदम नमुना उद्यमी पनि हो।
अब विदेश जानुभन्दा नेपालमै केही गर्नुपर्छ, विदेश जानु हुँदैन, विदेश जाने साथीभाइहरूलाई पनि रोक्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यो व्यवसाय सुरु गरेको हो। र 40 बिघा खेती गर्ने भनेको 1 करोडको लगानीभन्दा माथि नै लाग्ने गर्छ सर। यसमा अब 4-5 वर्ष भयो लागिरहेको छु। सफल बन्दै हुनुहुन्छ। सफलताको श्रेय त निरन्तरता नै सफलता हो भनेर पनि भनिन्छ। यो निरन्तर रूपमा काम गरिराख्नु भएको छ। यो भित्र पनि विभिन्न बावजुद समस्याहरू पनि आयो होलान्, चुनौती पनि आयो होलान्। अब लकडाउनको समस्याले त अब धेरैलाई समस्या पनि पारेको थियो बिचमा पनि। अलिकति यो व्यवसाय सुरुवात गरे पछाडिका उतार चढावहरू बताइदिनुहोस् न अलिकति। व्यवसाय सुरु गरेदेखि उतार चढाव त धेरै नै आए। अब सुरुवातमै हामीलाई अब खेती व्यवसाय गर्नलाई प्राविधिक ज्ञान भएन, प्राविधिक ज्ञानको खोजी नीति गरियो। त्यसपछि व्यवसाय कसरी सञ्चालन गर्ने, आर्थिक स्रोतको समस्या कताबाट जुटाउने भन्ने कुरामा ध्यान दिइयो। त्यसलाई व्यवस्थापन गर्दै अब उत्पादन गरेको चिजलाई बिक्री वितरण कुन ठाउँमा गर्ने भनेर त्यसको व्यवस्थापन गर्न निकै कठिनाइ भयो। त्यसको व्यवस्थापन गर्दै अहिले सबै व्यवस्था मिलाएर व्यवसाय फर्म सञ्चालन सुरुवात भइरहेको छ। जस्तो आफूले काम गर्दा अन्यलाई श्रेय दिने, अन्यलाई उत्साही बनाउने र एउटा लागौँ भन्ने खालको ऊर्जा दिने काम पनि गर्नुभएको छ है। एकदमै, किनकि जिल्लाभरि चर्चित पनि हुनुहुन्छ। अब यहाँको छुट्टै खालको पहुँच पनि छ। हामी अरू कुरा अलि पछाडि पनि गरौँला। जस्तो यो एक्लै गरेपछि देखासेखीको पाटो एउटा भयो, अर्को चाहिँ अलिकति ऊर्जा मैले पनि त गर्छु नि त, गरेपछि सम्भव त हुने रहेछ भन्ने खालका कुराहरू पनि आए होलान् है। यसमा अन्यहरूले चाहिँ जस्तो प्रेरणा लिएर चाहिँ सुरुवात गर्न खोज्नुभयो होला अथवा यहाँसँग परामर्श लिन खोज्नुभयो होला। यो अवस्था त आयो है बिचमा, धेरै पटक बिचमा त धेरै नै समस्या आयो सर। मैले पनि अब व्यवसायको होइन, मैले यहाँनिर समस्या भन्दा पनि अन्यहरूलाई प्रेरणा मिल्यो कि मिलेन भन्न खोजेँ यहाँ। मिल्यो सर। यसमा चाहिँ मैले व्यवसाय सुरु गरेदेखि अब उहाँले व्यवसाय कसरी गर्नुभयो, के गरी गर्नुभयो, हामी युवाले पनि गर्न पर्यो भनेर मलाई सोध्न साथीहरू युवाहरू आउनुभयो, सोध्नुभयो। मैले चाहिँ यसरी व्यवसाय सञ्चालन गर्नुपर्छ, यसरी लाग्दाखेरि नै व्यवसाय सफल भइन्छ। सरकारले पनि विभिन्न किसिमका सेवा सुविधा दिएको छ, यसलाई सदुपयोग गर्नुपर्छ भनेर मैले साथीभाइहरूलाई पनि सिकाउने गरेँ। यसरी नै अहिले त जिल्लाभरि नै केरा खेती व्यवसायमा एउटा सञ्जालै बनिसकेको छ। यसरी विस्तार उत्पादन गर्ने क्षेत्र धेरै भइसकेको छ। यसको बजार त छ है। अलिकति यो बिचमा लकडाउनको समयमा बजार अलिकति समस्या आएको थियो भन्ने कुरा आएको थियो बर्दियाबाट, कैलाली लगायतका जिल्लाहरूबाट पनि। त्यो समस्या त बिचमा आयो पनि होला है। लकडाउनले, कोरोनाको महामारीले गर्दा विभिन्न किसिमका समस्या त आए। त्यसमा बजार व्यवस्थापनको, बिक्री वितरणको लागि ढुवानीको एकदमै ठुलो समस्या आएको हो। हामीले कृषि ज्ञान केन्द्रका कार्यालयहरूमा सम्पर्क गरेर ढुवानी सरकारले अनुदान दिएका गाडीहरूलाई प्रयोग गरेर भए पनि हामीले चाहिँ त्यो बिक्री वितरणमा गाडीको सेवा सुविधा प्रयोग गरेर हामीले बिक्री वितरण गऱ्यौँ। त्यसमा थोरै समस्या त आयो, त्यति ठुलो महामारी समस्याको रूपमा देखिएन। अब अलिकति किसानहरूको आवाजहरूमा चाहिँ किसानहरू कमजोर हुने, अलि राजनीतिक पहुँच हुने अथवा टाटाबाठाले मात्रै कृषि क्षेत्रको अनुदान अथवा विभिन्न सुविधाहरू चाहिँ आफ्नो वर्चस्वमा पार्ने भन्ने खालका कुराहरू बजारमा प्रशस्तै सुनिन्छ। केही मात्रामा भएको पनि छ होला। अहिले अखिल किसान महासङ्घको महासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, जिल्ला सचिव हुनुहुन्छ यहाँ। जस्तो यसले गर्दा अलिकति सहजीकरण त भयो यहाँलाई है, किनकि यहाँको अलिकति राजनीतिक पहुँच पनि सँगै जोडियो है। यसमा अब हामीले पहिलेदेखि दुःख गर्दै आइयो सर। व्यवसाय किसानहरूलाई, साथीभाइलाई पनि हामी एकजुट भएर लाग्नुपर्छ। यो सायद एउटा एमालेको एउटा यो सङ्घको एउटा भातृ सङ्गठन हो। यसले गर्दा यहाँलाई अलिक सहजीकरण भयो होला सायद। सहजीकरण धेरै नै भयो सर। मैले पनि पहिला किसानहरूलाई पनि एक जागरुक गराउँदै आएको, समूह सङ्गठन बनाउँदै आएको थिएँ। त्यसपछि किसान सङ्गठन, हाम्रो किसान अखिल नेपाल किसान महासङ्घ सङ्गठन हुने बेला मैले पनि त्यो अवसर पाएँ, सङ्गठित हुन अवसर पाएँ। त्यसपछि मैले यस महासङ्घमा आएर विभिन्न किसिमका कामहरू गरियो, गठन गरियो। त्यसपछि केन्द्रीय सदस्य भएर प्रत्येक जिल्लाका युवा साथीहरूसँग, किसानहरूसँग कुराकानी गरियो, छलफल गरियो। किसानमा भएका समस्या गतिविधि के हुन्, अब तपाईँहरूले हामीलाई पनि जानकारी गराउनुपर्छ, हामीले पनि अगाडि सेयर गर्नुपर्छ। यसलाई समस्याको समाधानका विषयमा कुरा गरौँला, हामी पनि गर्नेछौँ, तपाईँहरूले पनि गर्नुहुनेछ भनेर अब उहाँहरूबाट रिपोर्ट पनि लियौँ। रिपोर्ट लिएर हामीले धेरै किसानहरूलाई यस महासङ्घबाट हामीले सहज बनाएका छौँ। जस्तो यहाँले प्रत्यक्ष पहुँचको कुरा मैले यहाँनिर, हुन त अब काम गरिराख्नु भएको छ यहाँले,
केही मात्रामा चाहिँ अलिकति यो नेता अथवा यो राजनीतिक दलको नजिक भएर अथवा यो सङ्गठनमा चाहिँ अगुवा गरेको हुनाले अब उसको बढी पहुँच छ, हाम्रो चाहिँ भएन भनेर किसानहरूले अलिकति आरोप पनि लगायो होला है बिचमा। त्यसमा अब 2-4 जना किसानहरूमा त्यस्तो मनसाय चाहिँ भयो होला, सोच आयो होला। तर हाम्रो अखिल नेपाल किसान सङ्घले एमाले पार्टीको भातृ सङ्गठनको तर्फबाट हामीले देशभरिका किसानहरू सबै एमाले नै हुन्, यसमा चाहिँ पूर्व पक्ष काङ्ग्रेस माओवादीका साथीहरू हुन् भनेर हामीले त्यो सोच र विचार राखेनौँ होइन। हामीले सबै नै नेपाली जनता किसान हाम्रा दाजुभाइ हुन्। पार्टीको सिद्धान्तले अगाडि बढे पनि सबै नेपाली दाजुभाइ बराबर हौँ, हामीले चाहिँ यही सङ्गठनबाट अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ राख्यौँ। त्यसमा हाम्रो गुनासो त्यति अब रिपोर्टिङ रूपमा आएन। अब 2-4 जना साथीहरूले अब मनमा लिने कुराहरू हुनसक्छ, त्यसमा चाहिँ त्यति ठुलो विषय पनि भएन। अब अलिकति यो कृषि क्षेत्रका विभिन्न खालका समस्याहरू छन्, सम्भावनाभित्र चाहिँ राम्रा सम्भावनाभित्र समस्या चुनौतीहरू केही मात्रामा छन्। यहाँले अगाडि भन्दै पनि हुन्थ्यो, जस्तो यहाँले यो बिचमा 5-6 वर्षको अन्तरालमा कतिको हन्डर खानुभयो, कतिको समस्या रहेछ, एउटा प्राविधिक ज्ञानको कुरा गर्नुभएको थियो यहाँले, अन्य के समस्या आयो नि बिचमा चाहिँ? यसमा व्यवसाय गर्दाखेरि मैले 4-5 वर्षको पिरियडमा विभिन्न किसिमका समस्याहरू आए। प्राविधिकका कुराहरू एउटा अघि नै मैले भनिसकेँ। अनि मल खाद बिउको विषादीको एकदमै समस्या जटिल नेपालमा अहिले यो नै छ। अब मल केरालाई एकदमै महिनामा एकचोटि यसमा प्रयोग गर्नुपर्ने हुन्छ। हामीले जति बेला हाल्नुपर्ने त्यति बेला हामीले पाउन सकेनौँ। त्यो कारणले गर्दा उत्पादन घटेर आयो। यसले गर्दा व्यवसायमा ठुलै असर त पारेको छ। अब नेपालमा चाहिँ मलको त्यति समस्या हुन्न, मल चाहिँ पाइन्छ भन्ने कुरा जानकारी त भइरहेको छ, त्यति अझै पनि सहज रूपमा पाएका छैनौँ। र बिउ विषादीहरूमा पनि अब हाम्रो टेक्नोलोजी कुराहरू अलि प्राविधिक अब हामी सबैलाई ज्ञान नभएको कारणले अलिकति दुःख पाइएको छ। यस्तै आर्थिकका कुराहरू छन्। अहिले कोरोनाको महामारीले ठुलै समस्या पारे 2 वर्ष हामीलाई, यिनै ठुला समस्या हाम्रा। बजारको समस्या पनि बिचमा आउँछ, जस्तो अहिले कोभिडको समय बाहेक, किनकि यो समय सधैँभरि रहँदैन, अन्य समयमा त रेगुलर बजारमा समस्या त छैन है। बजारमा केराको त्यति ठुलो समस्या त छैन, तैपनि हाम्रो नेपालको केरा त्यति गुणस्तरीय हुँदैन। अब प्राविधिक कुरा, टेक्नोलोजी कुरा, हरेक त्यसको कारणले प्राविधिक कुरा त्यति राम्रो हुँदैन। इन्डियामा केरा चाहिँ प्राविधिक कुराहरू हरेक मल बिउ विषादीको टेक्नोलोजी मिलेको कारणले उहाँको केरा चाहिँ राम्रो अलिक पोस्टिलो ठुलो हुने भएका कारणले हामीलाई थोरै मात्रामा 40% हामीलाई चाहिँ अप्ठ्यारो पारेकै हुन्छ। गुणस्तरीय नहुने भन्न खोज्दा नेपालको इन्डियाको जस्तो नेपालमा गुणस्तरीय त्यति निक्लिँदैन, प्राविधिकको कारणले र मल बिउको पनि समयमा नपाएको कारणले त्यसले गर्दा थोरै समस्या पर्छ। त्यसले गर्दा अब हामीलाई बजारमा थोरै समस्या पर्छ। विज्ञहरूसँग परामर्श पनि लिनु पर्यो, यसका जानकार व्यक्तिहरूसँग जानकारी लिएर अगाडि बढ्नु पर्यो है खेती गर्दा चाहिँ। त्यसमा यसमा चाहिँ प्राविधिक कुराहरूलाई अगाडि सारिएन भने व्यापारमा सक्सेस हुने सम्भावना कम छ। त्यसरी उत्पादन लिनलाई हामीले प्राविधिक कुरा, टेक्नोलोजी कुरालाई पहिला बुझेर मल बिउ विषादीहरूको एकदमै त्यसलाई तयारी गरेर हामीले व्यवसाय सञ्चालन गर्नुपर्छ। अहिले हामीले जिनाइन केराकै कुराकानी गरिराखेका छौँ। यसको बिरुवा त समस्या छैन है, किनकि नेपालमा ठुला ल्याबहरू जसले टिस्यु कल्चर प्रविधिबाट चाहिँ बिरुवा उत्पादन गर्नुभएको छ है। यो चाहिँ टेक्नोलोजी प्र्याक्टिस भइसकेको छ, सफल पनि छ होला सायद। सफल त्यसमा बिरुवामा चाहिँ हामीले पाउन सकिरहेछौँ। बिरुवामा त्यति समस्या छैन, तर गुणस्तरीय त्यति अब जस्तो इन्डिया भारतहरूमा जति उत्पादन गुणस्तरीय हुन्छ त्यति हुन नसके पनि हामीले त्यति समस्या परेको त छैन। हामीले त्यति गाह्रो मान्नै पर्ने त छैन, त्यही पनि त्यति गुणस्तरीय छैन। यो त अलिकति केही प्राविधिक अन्य कुरा पनि हुनसक्छ। यो जस्तो ल्याबबाट जसले बिरुवा निकाल्नुहुन्छ उहाँहरूले प्र्याक्टिस गर्ने कुरा पनि भयो। भोलिका दिनको यो क्षेत्रको त उहाँहरूले ठुलो लगानी गरेर ल्याब सञ्चालन गर्दै हुनुहुन्छ। बिरुवा उत्पादन गर्दा गुणस्तरीय भएन, किसानमा आकर्षण भएन भने त उहाँहरूलाई लस्ट हुन्छ भनेर यसको सुधार्ने काम त भइ पनि राखे होला उहाँहरूले सुधार्नु उहाँहरूको कुरा छ। हामीले यो उहाँहरूसँग नै यो विषयमा कुराकानी गरौँ। अब अलिकति एउटा टेक्निकल रूपमा किसान भनेर किसानले गर्व गर्ने समय चाहिँ आएको हो अहिले। जस्तो तपाईँ एउटा हिसाबले तपाईँ अखिल किसान महासङ्घको बर्दियाको जिल्ला सचिव समेत हुनुहुन्छ। म किसान हो, व्यवसाय किसान हो भनेर किसानले भन्न सक्ने अवस्था रहन्छ समाजमा भन्दा चाहिँ गर्व मान्छ किसानले, अथवा मान्ने अवस्था आयो अहिले चाहिँ? अहिले 4-5 वर्षको पिरियडमा अहिले चाहिँ अब किसानहरूले एकदमै गर्वका साथ म किसान हुँ, किसान व्यवसायमा हात हालेपछि म एकदमै सहज
सक्सेस हुन्छु, मैले परिवर्तन गर्छु, आफ्नो जीवनीय स्तर र आर्थिक स्रोत र गाउँघरको जीवनीय स्तरलाई पनि र आय आर्जनलाई पनि वृद्धि गर्छु भन्न सकिन्छ। यो ठोक्कर साथ भन्दा हुन्छ किसानहरूले। यसमा हरेक किसिमका व्यवसायहरू व्यापारहरू छोडेर मान्छेले अहिले कृषिमा फर्म दर्ता गरेर कृषिमा लागिरहेको अवस्था छ। यसमा ढुक्क साथ अहिले यसमा कुनै दुविधा नरहेर भन्न सकिन्छ किसानमा चाहिँ व्यवसाय अगाडि बढाउन सकिन्छ। अहिले कतिको सफल लाग्छ केरा खेती गर्दै गर्दा केरा क्षेत्रमा चाहिँ यहाँको? एकदमै मलाई त धेरै नै खुसी छु म। पहिला मैले एउटा सामान्य बिजुली पसल गर्दै आएको मान्छे हो पहिला। अब मैले यो व्यवसाय सुरुवात गरेर मैले 10-20 जनालाई रोजगार दिन सकेको छु। सबभन्दा ठुलो कुरो मेरो यही खुसी छ र नेपालभरिकै किसानहरूलाई पनि मैले यसरी जानकारी गराइरहेको छु, किसान जागरुक बनाइरहेको छु। किसान अहिले कृषिमा धेरै टेक्नोलोजी प्रविधि आइसकेका छन्, मेसिनरी औजारहरू आएको छ, अनि जोतखन गर्नको लागि गाडीहरू सुविधा छ। त्यसैले अहिले हरेक कुरामा कृषिमा सरकारले पनि सहयोग गरेको छ। यसमा विदेशमा जानु हुँदैन नेपाली युवाहरू, यसमा खोजी नीति गरेर यो कसरी व्यवसायमा हात हाल्न सकिन्छ भन्ने कुरा अरू अगाडि व्यवसाय गरेका साथीहरूलाई सोधपुछ गरेर यसमा लाग्न म सबै किसानहरूलाई आग्रह गर्न चाहन्छु। करिब 40 बिघा है, 25 हेक्टर भन्नुभएको छ। यो जग्गा तपाईको कति छ, कति लिजमा लिनुभएको छ यसमा? मेरो त सर यसमा 1.5 बिघा 2 बिघा होला आफ्नो चाहिँ, अरू सबै भाडामा लिजमा लिएको हो सर, लिएको छ। तर ठुलो क्षेत्रफल छ है? ठुलो क्षेत्रफलमा छ, 2 सेक्टरमा छ मेरो। अझै पनि म केराको पाटो एउटा छँदैछ। मैले अब तरकारी खेतीको लागि पनि जग्गा खोजिरहेको छु। अब तरकारी खेतीलाई पनि अगाडि बढाउने निरन्तरता दिने भनेर मैले जग्गा लिएर अब त्यो तरकारी खेती पनि सुरु गर्छु 2-4 महिनापछि। अब त्यसको लागि पनि मैले जग्गा खोजिरहेको छु। जग्गा लिजमा कतिको महँगो छ नि त्यतातिर? बर्दियामा जग्गा भाडा सर प्रति हेक्टरको 60,000 का दरले वार्षिक रूपमा वार्षिक पर्ने गर्छ। ए ठिकै हो, त्यो यसो यहाँको हिसाब गर्दा त ठिकै पनि होला। ठिकै नै छ। अब कति वर्षले लिनुभएको छ लिजमा चाहिँ? जस्तो कतिपय अवस्थामा चाहिँ यो मैले यहाँ प्रसङ्ग जोडिहालेँ, जस्तो केही समय भनेर एग्रिमेन्ट गर्ने अथवा चाहिँ बिचमा अलि राम्रो देखिसके पछाडि चाहिँ जग्गा धनीले फेरि हडप्न खोज्ने अथवा विदा गर्न खोज्ने, पठाउन खोज्ने खालको अवस्था पनि कतिपय अवस्थामा देखिया छ। कति वर्षलाई एग्रिमेन्ट गर्नुभएको छ यहाँले? मैले हाम्रो केरा फर्मको जग्गा चाहिँ 10 वर्षको लागि लिजमा लिएको छ। अहिले धनै 5 वर्ष हुन लागिसकेको छ, अझै 5 वर्ष बाँकी नै छ। अनि अरू अब तरकारी खेतीको लागि पनि 10 वर्षको लागि म लिजमा लिने भने एग्रिमेन्ट गर्दैछु। 10 वर्ष 15 वर्षलाई पनि पाइन सक्छ। 10 वर्षभन्दा कममा त गाह्रो पनि होला फेरि, किनकि ठुलो लागत भइसक्यो हुन्छ, लगानी ठुलो हुन्छ। त्यतिमा अब तुरुन्त हामीले लिन अब फाइदा लिन सक्दैनौँ। थोरै समयमा लामो समय भयो भने फाइदा लिन सकिन्छ। त्यसले 10 वर्षको एग्रिमेन्ट गरेको छ। यो सुरुवातमा नै यति क्षेत्रफलमा गर्नुभएको थियो या बिचमा थप्नुभयो नपुगेर? मैले त सुरुमा सर 1 साल चाहिँ मैले 1 बिघामा गरेको हो। 1 बिघा आफ्नै जग्गामा गरियो। मैले त्यसको परीक्षण गरेँ, सफल किसान भइन्छ या भइँदैन, व्यवसाय अगाडि बढाउन सकिन्छ या सकिन्न भनेर मैले 2 वर्ष त्यही खेतीमा निरन्तरता ट्रायल गरियो। त्यसमा मैले चाहिँ धेरै उत्पादन 1 बिघामा पनि मैले 2-3 बिघा क्षेत्रफलमा उत्पादन गरेको जस्तो गरी मैले उत्पादन गरेँ। त्यसबाट राम्रो आम्दानी देखिएको हिसाबले मैले चाहिँ अब बिस्तारै बढाउँदै गरेर अहिले 5 वर्षको पिरियडसम्म 25 हेक्टरमा पुर्याएको छु। सफलताको शिखरमा चढ्दै हुनुहुन्छ भन्न मिल्यो हामीले है। अहिले जस्तो 5 वर्षमा करिब तपाईँको सुरुवातको लागत परिपूर्ति त भयो होला सायद। अब अरू खर्च त आइराख्ने खर्च त भइराखेका छन्, कर्मचारीमा जुन खर्च भइराखेका छ, अन्य खर्च त भइराखेका छन्, त्यो रेगुलर खर्चमा गएको छ। खर्च कटाउँदा चाहिँ सुरुवातको लगानी चाहिँ उठ्यो अहिले यहाँको? अहिले 5 वर्षको पिरियडमा मेरो सुरुवातको लगानी उठिसकेको छ। मैले वार्षिक सबै खर्च कटाएर मैले 10-11 लाख रुपियाँ बचाउने गर्छु हरेक वर्ष। अहिले कस्तो छ नि त्यहाँको, जस्तो प्रविधिका कुराहरू, यन्त्रका कुराहरू यहाँले आफैले पनि जोड्नु भएको थियो। अहिले त्यहाँको अवस्था फार्ममा चाहिँ हामी गयो भने चाहिँ प्रविधिहरू अथवा यन्त्रहरू प्रयोग भएको देख्न पाउँछौँ? सकिन्छ। अहिले त हामी प्रविधि अनुसार अब
मेसिनरी औजारसम्म काम गर्ने गर्छौँ। अब पहिले हामीले अब मान्छेले नै काम गराउने गर्थ्यौँ। अब अहिले त हामीले मेसिनरी औजारहरू आइसकेका छन्। अब गोड्न जोत्नलाई हामीले मिनी टेलर पावर टेलरले जोत्ने गर्छौँ। अब स्प्रे ट्याङ्कीहरू अब पम्पवाला स्प्रे ट्याङ्कीहरू छ, ठुलो ड्रमवाला त्यसले औषधि छिट्ने गर्छौँ। त्यसै गरी अब थोपा सिँचाइ प्रविधि अनुसार सिँचाइ गर्ने गर्छौँ। मोटर पाइप लिफ्ट सिँचाइबाट सिँचाइको प्रयोग गर्छौँ। अहिले टेक्नोलोजी परिवर्तन हुँदै आएदेखि अब मेसिनरी औजार मार्फत मात्रै हामी काम गर्ने गर्छौँ। अहिले मान्छे अब ज्यामी मान्छे ज्यालादारलाई अलि थोरै राखेर अब टेक्नोलोजी अनुसार अगाडि बढिरहेका छौँ। अलि सुरुवाती लगानी बढी देखिए पनि त्यसले प्रतिफल चाहिँ राम्रै दिएको छ है प्रविधिले। प्रविधिले चाहिँ पहिला लगानी चाहिँ देखिन्छ, पछि गएर फाइदा नै देखाउँछ। अब धेरै वर्षदेखि काम गर्दै हुनुहुन्छ र यसले निरन्तर रूपमा अगाडि बढाउने योजनामा पनि हुनुहुन्छ। अन्य केही योजना जस्तो बायो प्रोडक्टको रूपमा तयारी हुनुहुन्छ केही? अब नयाँ प्रविधिलाई उत्पादनलाई मात्रै जोड नदिएर यसको अब उत्पादन भएको चिजलाई नयाँ प्रविधिमा केही उत्पादनलाई त्यसलाई परिमार्जन गरेर अब केराबाट बन्ने हरेक प्रकारका छन् तिनीलाई चिप्सहरू बन्ने गर्छ, त्यसबाट वाइनहरू बन्ने गर्छ होइन। विभिन्न किसिमका तिनी आइटमहरू बनाउने टेक्नोलोजी प्रविधिहरू मैले पनि खोजिरहेको छु। अहिले अब नेपाल सरकारसँग पनि मैले अहिले जानकारी गराएको छु, किनभने यही टेलिभिजनबाट पनि मैले जानकारी गराउन चाहन्छु। अब उत्पादनलाई मात्रै जोड नदिएर पनि नयाँ प्रविधिलाई प्रयोग गरेर उत्पादनको क्षेत्रलाई पनि विस्तार गरेर त्यस उत्पादन भएको चिजलाई नयाँ प्रोडक्टमा ल्याएर त्यसलाई बजारमा बेच्ने बिक्री वितरण गर्ने, त्यसको लागि यसको तयारीमा खोज्दै पनि हुनुहुन्छ। खोज्दैछु। जस्तो हामीले यो केरा खेतीको कुराकानी गर्दा कैलालीका जुन कालु हमालको कुरा, उहाँको रिसोर्टमै बनाना रिसोर्टकोमा जाँदा पनि यो अन्य कुरा धेरै कुराहरू आउँदो रहेछन्। जस्तो यो खालको प्र्याक्टिस गर्नुभएको छ कि छैन, अथवा सोच बनाउनु भएको छ कि छैन भनेर मैले सोधिहालेँ। भनेपछि यो खालको यो सोच बनाउँदै हुनुहुन्छ यहाँले? मैले पनि उहाँको त्यो कालो हमालको फर्ममा गएर पनि हेरेको छु। त्यही प्रविधि टेक्नोलोजी अब हामीले सबैले पनि गर्नुपर्छ। म पनि र अरू साथीहरूले पनि त्यस्तै अब केराको प्रविधि साथीहरूले उत्पादन गर्ने केराको आइटमको प्रविधिहरूलाई विभिन्न किसिमका परिकारहरू बनाउने, अब च्याउ उत्पादन गर्ने साथीहरूले च्याउको विभिन्न किसिमको परिकारहरूको प्याकेजिङ बनाउने, अनि त्यस्तै तरकारी खेती गर्नेहरूले पनि त्यसलाई सुकाएर ड्राई गरेर केही किसिमका चिजहरू बनाउने, परिकारहरू बनाउने प्रविधिमा लाग्न पऱ्यो। प्रविधिको विदेशमा भएको प्रविधिहरू ल्याउन पऱ्यो, नेपालमा प्रयोग गर्न पऱ्यो। त्यसको लागि घर संरचनाहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापनको लागि पनि हामीले माग गरिरहेको अवस्था छ। अगाडि बढिराख्नु भएको छ। अरू क्षेत्रमा हुनुहुन्थ्यो तपाईँ, पहिला सायद इलेक्ट्रिक पसल थियो भन्नुभयो, अनि अहिले 5 वर्षदेखि कृषिमा लागेँ भन्नुभएको छ। कृषिबाटै सफल बन्दै पनि हुन्छ। जस्तो कृषिमा काम गर्दा मनमा आनन्द हुँदो रहेछ है? कृषिमा सर के हुँदो रहेछ भने जति म लगानी गर्न सक्छु त्यति नै अगाडि बढ्न सकिन्छ भन्ने जस्तो लाग्दो रहेछ। अहिलेको पिरियडमा चाहिँ अब हामीले 2-4 जना मान्छेलाई हामीले रोजगार दिएको पहिला अवस्थामा, र अहिले अब 10-20 जना 20-40 जनालाई रोजगार दिएको अवस्था छ। यसले के देखाउँदो रहेछ भने साथीभाइहरूलाई पनि मैले त एउटा विदेश जान लागेका साथीहरूलाई रोक्न खोजिरहेको अवस्था देखियो। यसले गर्दा साथीहरूलाई पनि हौसला बढेको देखियो र आफ्नो पनि आय आर्जन पनि वृद्धि हुने। त्यसैले गर्दा मैले यो कृषिमा अरू कुनै पनि व्यवसायलाई, आफ्नो व्यक्तिगत व्यवसायलाई बढाउन सकेला, आर्थिक स्रोत बढाउन सकेला, तर आफ्नो इज्जत प्रतिष्ठा, साथीभाइको मान मर्यादा, साथीहरूले रोजगार पाउने भनेको कृषि नै रहेछ। तर एउटा योगदान पनि हो समाजको लागि, देशको लागि पनि। यसरी मनन गर्नु भएको छ तपाईँ? हो। त्यसैले मैले कृषिमा अब सबै साथीहरू युवाहरू चाहिँ अब हामी कृषिमै नै लागौँ। कृषिमा कुन ठाउँमा कसरी कुन व्यवसाय सञ्चालन गर्ने भनेको ठाउँ अवस्था र ठाउँ अलि फरक पार्न खोज्छ। फरक अनुसार ठाउँ अनुसारको कृषि व्यवसायमा लाग्न पऱ्यो। तराईको जिल्लामा कुन खेती हुन्छ त्यो व्यवसायमा लाग्न पऱ्यो। पहाडको क्षेत्रमा कुन व्यवसाय सञ्चालन गर्न सकिन्छ, कुन खेती परेकोमा छ त्यो खेतीतिर लाग्न पऱ्यो। हिमालतिर पनि त्यस्तो जडीबुटीहरूको कुनै प्रविधि स्याउहरू छ, अरू प्रविधि छ, त्यसलाई नै समेटेर व्यवसाय अगाडि बढाउनु पऱ्यो। यसरी नै गरी सञ्जाल बनायौँ भने हामीले हाम्रो देशमा उत्पादन
गरेको चिजलाई बिक्री वितरण कहाँ गरौँ के गरौँ भन्ने अवस्था छैन, नेपालमै खपत हुने गर्छ। यसले गर्दा हामी किसान दाजुभाइ सबैले आफू पनि व्यवसायमा लाग्ने र अरू साथीभाइहरूलाई पनि किसान यही व्यवसायमा लागौँ भन्ने हामी सबैलाई सचेतना गराउनु। अब अन्तिम भन्न भइसकेका छौँ हामी कुराकानीको चाहिँ। अब राज्यबाट हुने विभिन्न खालका लगानीहरू छन्, युवावर्गलाई लक्षित गरेर पनि विभिन्न खालका कार्यक्रमहरू पनि छन्। अलिकति बढी गुनासो चाहिँ पहुँचवालाले मात्रै पाए अथवा सम्बन्धित किसानले पाएन अथवा कृषकसम्म पुगेन भन्ने खालका गुनासाहरू आउँछन्। यसलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ, कसरी यहाँले चाहिँ यो विषयलाई यहाँको जवाफ के छ? यसमा अब किसान दाजुभाइहरूले पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने अब सरकारको नीति नियम कार्यक्रम होइन, त्यसको दस्तावेज भयो, विधान भयो, त्यो अनुसारले हामी पनि चल्नुपर्ने हुन्छ। कुनै पनि व्यवसाय गर्दाखेरि अब टाढाबाठाले अलि पहुँच भएकाले मात्रै अनुदान पाउँछ, सेवा सुविधा पाउँछ भन्ने कुरा यसमा हुँदैन। किनभने आफ्नो नियम र पद्धतिमा सत्यता त देखिया छ नि बजारमा त। सिस्टम र नियम र पद्धतिमा गयो भने यो सबै दाजुभाइ दिदीबहिनीले पाउने अवस्था हो। यसमा बाठोले अलि धेरै व्यवसाय गरेकोले मात्र पाउने र नपाउने भन्ने अवस्था छैन। 1 हेक्टरमा गरे पनि 1 लाख रुपियाँ दिने भने सरकारले नीति ल्याएको छ। हामीले 1 हेक्टरमा गरे पनि 1 लाख पाइन्छ भने 40 हेक्टर गर्नेले 40 लाख पाउने हो, 1 हेक्टर गर्नेले 1 लाख पाउने हो। यसमा दुविधा लिनुपर्ने अवस्था छैन। अब यसलाई बरु निरन्तरता दिनको लागि नियम र पद्धति सिस्टम विधान अनुसार हामी किसान दाजुभाइ पनि हिँड्नुपर्ने हुन्छ। म सचेत गराउन पनि चाहन्छु सबै किसान दाजुभाइहरूलाई पनि। अन्तिम खण्डमा आइसकेका छौँ, केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? अन्तिममा म के भन्न चाहन्छु भने म पनि युवा नै हो। 30 वर्षको उमेरमा मैले खेती आफ्नो व्यवसाय सञ्चालन गरेको हो। अहिले म 35-36 वर्षको भएँ। मैले पनि विस्तार गर्दै अब 25 हेक्टरसम्म खेती व्यवसाय सञ्चालन गरेको छु। मेरो लगानी लगभग 1.5 करोडसम्म लगानी लागिसकेको छ मेरो खेती व्यवसायमा। त्यसमा सरकारले पनि मलाई 20-30 लाख रुपियाँ सहयोग पनि गरेको छ विभिन्न किसिमका सामान सामग्रीहरू किन्नको लागि। यस्ता सेवा सुविधा हामीले व्यवसाय राम्रोसँग निरन्तर दिँदै गयौँ भने हामी सबैले पाउन पनि सक्छौँ, पछि गएर पाउँछौँ। त्यसैले मैले भन्न खोजिरहेको कुरा के मात्र हो भने हामी सबै दाजुभाइ दिदीबहिनीहरू कृषिमा एकदमै लाग्न पर्यो। विदेश जाने कुराहरूलाई पछाडि छोडेर कृषिलाई अगाडि लिन पर्यो र यसमा लाग्नु पर्यो भन्ने भनाइ मेरो हो। हुन्छ, हामीलाई समय दिनुभयो। यहाँलाई निरन्तरताको लागि शुभकामना र सफलताको शुभकामना दिन चाहन्छौँ र आजको श्रृङ्खलामा यहाँ काठमाडौँ आएको समयमा भेट्न पाइयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। हामीसँग आज नेउपाने बहुउद्देश्य कृषि फार्मका सञ्चालक जुन बर्दियामा रहेको छ यो फार्म झुपलाल नेउपाने हुनुहुन्थ्यो। हामी उहाँसँग यिनै विषयहरूमा छलफल गर्दै थियौँ। युवाको कृषिमा आकर्षण सँगसँगै चाहिँ युवाहरूले कसरी काम गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश प्रभाव पनि गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गरे सम्पूर्ण कार्यक्रम उत्पादकको युनिटसहित असीम सापकोटा पनि यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ मैले हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।